नमस्कार साथीहरु र आज म तपाईहरुलाई सधैं स्वेटर बुन्न र बुट्टा राख्न सिकाएको थिएँ भने आज म तपाईहरुलाई चाहिँ हामीले गला कसरी बुन्ने भन्ने कुराहरु चाहिँ सिकाउँछु र गला बुन्न हामीलाई के चाहिन्छ भन्ने कुराहरु पनि म तपाईहरुलाई दिन्छु। हामीले सर्वप्रथम त पहिला सुरुमा हामीले यो गला काट्न सिकाएको थिएँ र तपाईहरुलाई मैले गला काट्न सिकाइसके र यो धेरै सजिलो छ। काखी बुन्न पनि सिकाएको छु र अहिले म तपाईहरुलाई चाहिँ हामीले यो गलालाई कसरी टिप्ने र गला कसरी बुन्ने भन्ने कुराहरु चाहिँ सिकाउन जान्छु। र साथीहरु जे कुरा पनि हामीले गर्दै गएपछि सबै कुराहरु सजिलो हुन्छ र तपाईहरुले गर्न पनि सक्नुहुन्छ। र आज चाहिँ म तपाईहरुलाई चाहिँ यो भी गला बनाउनको लागि हामीलाई के साधन चाहिन्छ त र के आवश्यक पर्छ भन्ने कुरा पनि म जानकारी दिन्छु। हामीलाई सबैभन्दा पहिला हामीलाई चार काँटी चाहिन्छ है। आज म तपाईहरुलाई चार काँटीबाट सिकाउँछु र चार काँटी चाहिन्छ। चार काँटीमा चाहिँ हामीले चाहिँ भी गलाको लागि चाहिँ आकार राम्रो पनि हुन्छ र चार काँटीले बनाउन सजिलो पनि हुन्छ र त्यस्तै घर नफुच्कियोस् अथवा सजिलोको लागि चाहिँ फेरि हामीलाई यो तार काँटीले पनि काम गर्छ है। हामीले यो तार काँटी राखेर पनि भी गला बनाउन सकिन्छ र सजिलो पनि हुन्छ। हामीलाई चार काँटी राख्दाखेरि चाहिँ यता र यता घर फुस्किने डर हुन्छ भने चार काँटी राख्दाखेरि चाहिँ घर फुट्ने डर हुन्छ भने हामीले तार काँटी राख्दाखेरि चाहिँ त्यस्तो डर हुँदैन र हामीले यसबाट पनि बनाउन सकिन्छ र हामीले यो चार काँटीबाट पनि बनाउन सकिन्छ है त। अनि धेरै सजिलो पनि छ। अब हामीले कसरी बनाउने त भन्ने कुराहरु हुन्छ र कसरी घर टिप्ने भन्ने कुरा हुन्छ र हामीले यहाँ पहिला घटाउँदै गइराखेको र बुन्दै आइराखेका यहाँ भएको घरलाई चाहिँ हामीले यहाँबाट सुरुबाट यहाँबाट टिपिन्छ। यहाँबाट टिप्दै आएर यहाँसम्म हुन्छ र हामीले कसरी टिप्ने भन्ने कुराहरु हुन्छ र मैले चाहिँ तपाईहरुलाई चाहिँ अहिले चाहिँ एउटा कुरुसबाट सिकाउन लागेको छु अथवा काँटीबाटै सिक्दा पनि हुन्छ, सजिलै हुन्छ र टिप्न चाहिँ सजिलो चाहिँ हामीलाई कुरुसबाट हुने भएर मैले चाहिँ तपाईहरुलाई चाहिँ कुरुसबाट भन्न खोजेको हो। यसलाई चाहिँ हामीले यो बीच घरबाट यसरी लिने, किनभने हामीले यसरी टिप्दाखेरि चाहिँ यहाँबाट टिप्दाखेरि चाहिँ सजिलो हुने भएको भएर है साथीहरु र धेरै सजिलो पनि हुन्छ यसरी टिप्दाखेरि र यसरी कुरुसले टिप्नु भए पनि हुन्छ अथवा काँटीले यसलाई नै काँटीले यसरी टिप्दा पनि हुन्छ है। अब यसलाई चाहिँ हामीले काँटीले मात्र टिप्न पनि सकिन्छ। यो काँटीले यहाँ काँटी राख्यो यसरी हो। हामीलाई चाहिँ यो चार काँटी चाहिने हुन्छ र जसरी पनि चार काँटी चाहिँ हामीलाई नभई हुँदैन र फेरि हामीले यसलाई चाहिँ यहाँबाट यसरी यसो गरेर हेर्नु, यसो गरेर यसलाई चाहिँ यहाँबाट यसरी टिप्न पनि सकिन्छ है। अनि फेरि यहाँ यसो गरेर यसरी यसरी टिप्न पनि सकिन्छ र धेरै सजिलो पनि हुन्छ साथीहरु। हामीलाई धेरै गाह्रो पनि केही पनि हुँदैन, गाह्रो हुने छैन र हामीले यसरी टिप्दै गएर हामीले यो घरहरु चाहिँ यहाँ पुरै यसलाई घरलाई चाहिँ टिप्नु पर्ने हुन्छ र अहिले चाहिँ मैले यो कुरुसले टिप्छु किनकि अहिले चाहिँ त्यो अलिकति यता चिराउन मिल्ने भएको भएर र मैले यसरी टिप्ने। यसरी टिप्दाखेरि अलि छिटो हुने भएको भएर है साथीहरु, नत्र खासै हामीलाई काँटीले पनि टिप्दा सजिलो नै हुन्छ, काँटीले टिप्न पनि सक्नुहुन्छ है। यसरी हामीले एक घण्टा घर पनि यो घरलाई चाहिँ हामीले नछोडिकन टिप्नु पर्ने हुन्छ र मैले यो जिन्सको लागि चाहिँ हाफ स्वेटरको लागि चाहिँ सिकाएको छु। अहिले चाहिँ म तपाईहरुलाई चाहिँ भी गला बुन्ने तरिका सिकाउन लागेको छु र भी कसरी बन्छ भन्ने तरिकाहरु चाहिँ सिकाउँछु।
चाहिँ हामीले यसरी नै यसमा करमा चाहिँ राख्नुपर्ने हुन्छ। यो एउटा घर भयो, एउटा काटी यहाँ यसरी राख्ने। साथीहरु, अब पहिला चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हो यो घरलाई यसरी यो घरलाई चाहिँ यता ल्याउने हो, अनि यो घर यहाँ राख्ने, अनि यो घरलाई पनि यहाँ राख्ने र यसरी राखेर फेरि हामीले चाहिँ यसलाई चाहिँ यो तीनटा घरलाई चाहिँ हामीले 1 भयो 2 यो 3लाई चाहिँ हामीले यसैबाट गरेर यहाँ बी बनाउने तरिकाहरू सिक्नु पर्ने हुन्छ। हाम्रो चाहिँ यता चाहिँ 2 गुण घर गरेर 2 घर गर्दै जान्छ र अहिले यो यहाँ छ है साथीहरु, धेरै सजिलो पनि छ, तपाईहरुले जान्नुहुन्छ।
साथीहरु, अहिले चाहिँ मैले तपाईहरुलाई अहिले घर मात्रै टिप्न सिकाइराखेको छु र घर टिप्न धेरै सजिलो छ। मैले चाहिँ तपाईहरुलाई चाहिँ क्रुसबाट पनि टिप्न सिकाइराखेको छु र काँटीले मात्रै पनि टिप्न मिल्छ र यसलाई चाहिँ काँटीले पनि यसरी टिप्न मिल्छ। यसरी गर्दा भन्दा अझै यसले क्रुसले टिप्दाखेरि धेरै सजिलो हुन्छ। हाम्रो यसरी बस्छ। अनि अब यताको घर र यताको घर चाहिँ बराबर हुनुपर्ने हुन्छ। 2 3 4 5 6 7 8 9 10 यताको घर र यसको घर चाहिँ यता नि 50 छ, यता पनि 50 छ है। भन्नाले यता पनि 50 गरे यता पनि 50 घर छ। यो बराबर लेभलमा छ। यसलाई चाहिँ यसरी उल्टो नै बुन्ने र यसलाई चाहिँ एक घरलाई चाहिँ यसरी सुल्टो बुन्ने है। अब हामीले चाहिँ यसलाई चाहिँ खाली काँटी फेर्दै जानुपर्ने हुन्छ है। एउटा काँटीलाई अर्को काँटीले फेरि बुनिरहने ल यतापट्टि लगायो फेरि यसो गर्यो अनि अलिकति टाइट बुनिदिने। यसलाई फेरि यता ल्यायो यसो गर्यो एकदम टाइट गर्नुपर्ने हुन्छ किनकि हाम्रो घर फुस्किने डर हुन्छ। यसरी यता गयो यसो गर्यो।
किनकि अहिले यहाँ मैले फुत्केको घरहरू पनि टिप्दैछु अघि बनाउँदाखेरि है साथीहरू, हेर्नु होला। र तपाईँहरूले सकभर चाहिँ घर फुस्काउने, हुन त हामीले पहिला घर टिप्दाखेरि हामीले कसिलो गरेर भने अहिले मेरो फुस्केको जस्तै तरिकाले फुस्किन्छ। र त्यसैले घर नफुस्किनको लागि चाहिँ हामीले खासै यो तार काँटी प्रयोग गर्छौँ। र तपाईँहरूलाई चाहिँ अहिले मैले फेरि के अरे तार काँटी भन्दा पनि तार काँटीबाट सिकाउन लागेको हो, किनकि हामीले यसलाई चार काँटी भनेर गला बुन्ने काँटी भनिन्छ। अलिकति हामीलाई चाहिँ यो तार काँटीले बुन्न चाहिँ अलिकति गाह्रै हुन्छ साथीहरू। यो चार काँटीले बुन्न चाहिँ अलिकति गाह्रो हुन्छ र गाह्रो भए तापनि तपाईँहरूले चाहिँ सजिलैसँग सिक्ने तरिकाहरू चाहिँ हेर्नुपर्ने हुन्छ। ल हेर्नु, अब यो 3 घर छ नि, यो 3 घर भएकोलाई यो यताको एक घर भयो, यो बीचको घर भयो हैन। यो बीचको भनेको हाम्रो यो खिप भएको चाहिँ हामीले बुट्टा राख्नको लागि राखेको घर हो र हामीले यसलाई यहीँबाट भी बनाउनु पर्ने हुन्छ। र हामीले यसलाई चाहिँ यो 3 घरलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि यो एउटा घरलाई चाहिँ यहाँ यतापट्टि हो, हामीले यो दुईटा घरलाई यो काँटीले लिने है साथीहरू। ल हेर्नु है, यो दुईटा घरलाई चाहिँ हामीले यो काँटीले लिने र अनि यो एउटा घरलाई चाहिँ हामीले यताबाट यसलाई चाहिँ एउटाले यो घरलाई चाहिँ लिने। अनि यो घरलाई लिइसकेपछि फेरि हामीले यो घर पनि यही काँटीमा राखिदिने है। अनि यही काँटीमा राखिदिइसकेपछि फेरि यो हाम्रोसित खिप भएको काँटी छ नि, त्यो काँटीमा एउटा घर हामीले बुट्टाको लागि राखेको घर हुन्छ, त्यसलाई पनि यही काँटीमा राखिदिने। र हामीले यो 3 घरलाई चाहिँ हामीले यसरी भित्रबाट यसरी लिने है। भित्रबाट लिएर हामीले यसलाई चाहिँ सुल्टो नै बुन्ने है। ल सुल्टो बुनिसक्यो। अब हाम्रो आयो त यता घर कहिले सुल्टो पनि हुनसक्छ साथीहरू, कहिले उल्टो पनि हुनसक्छ। र यताको घरलाई चाहिँ तपाईँहरूले चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ, किनकि यहाँ सुल्टो पनि हुनसक्छ उल्टो पनि हुनसक्छ। हामीले जताबाट सुल्टो उल्टो जे भए तापनि बस्छ काँटी हेर्नु। अब हाम्रो यो काँटी त यसरी बस्छ र हाम्रो यताबाट र यताबाट एक उल्टा घर गरेर 2 घर घटेको हुन्छ। र हाम्रो यो बिचमा भएको बुट्टालाई है साथीहरू, ल तपाईँले बुझ्नुहुन्छ होला। अब त धेरै सजिलो पनि छ, गाह्रो पनि छैन। र मैले यो बिचको बुट्टा बाहेकमा बनेर देखाउँछु। 1 2 है 3 4 5 6 7 8 9 हो, 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 है।
32, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46 घर भयो है। 46 घर भइसक्यो र अघि गर्दाखेरि 47 घर पनि पुगेको छ र हाम्रो यता पनि फेरि त्यति नै हुनुपर्ने हुन्छ। यहाँ 2 घर भयो, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38 अनि 40, 41, 42, 43 भनेपछि यहाँ पनि हामीले 47 घर नै बनाउनु पर्ने हुन्छ। यहाँ अलिकति कम भएको छ र अब हामी फेरि सुरुमा अब यो घरलाई फेरि हामीले यो काटिदिन्छौँ। यो घरमा यो काटी हुन्छ है। अब यो काटीमा आउँछु। यसलाई चाहिँ हामीले जसरी नै यता ल्याउने धागो अनि यताबाट यसरी माथिबाट धागो घुमाउने, फेरि हामी यता लैजाने अनि यहाँबाट यसरी भित्रबाट गऱ्यो भने धागो चाहिँ बेसको राम्रो हुन्छ र हाम्रो बुट्टा पनि राम्रो बस्छ र साथीहरू बर्डर बुन्ने अर्को तरिका पनि हो यो। अब
हाम्रो चाहिँ यसलाई चाहिँ यहाँ आइपुगेछौँ र यसलाई यता लैजाने अनि यसलाई यसरी नै सुल्टो बुन्ने र हाम्रो यो 3 घर छ। यो 3 घरलाई चाहिँ अघिको जसरी पहिला हामीले चाहिँ यो घरलाई र यो दुईटा घरलाई चाहिँ हामीले हेर्नु त यसरी लिने है। यो दुईटा घरलाई यसरी लिइसकेपछि हामीले चाहिँ हेर्नु है साथीहरू, राम्रोसँग यही मात्रै बुझ्नुपर्ने हुन्छ तपाईले। पहिला चाहिँ हामीले यो घरलाई लिने है। हो पहिला हामीले यो घरलाई लिने, यो घरलाई लिइसकेपछि यो घर पनि यहीँ राख्दिने है। यो घर पनि यहीँ राखिसकेपछि यो हाम्रो बुट्टाको घर छ, यसलाई पनि यहीँ राख्दिने है। अब यो यहीँ राखेपछि फेरि हामीले यो 3टै घरलाई है, यो 3टै घरलाई चाहिँ हामीले यसरी भित्रबाट यसरी है बुट्टा देखिने गरेर यो 3टा घरलाई यसरी छोडिदिने। अनि यहाँ हाम्रो बीको लागि यसरी सिधा भन्दै जान्छ। र अब हाम्रो यहाँ हेर्नुपर्छ, हामीले यहाँ विचार गर्नुपर्ने हुन्छ। अब यहाँ एउटा उल्टो घरमा छ भने यहाँ सुल्टो घरमा गएपछि यसलाई चाहिँ फेरि हामीले सुल्टो नै यसलाई चाहिँ यसरी सुल्टो नै बुनिदिने है। अब सुल्टो बुनिसकेपछि फेरि हामीले यहाँ अब हामी पहिलाको जसरी नै उल्टोलाई एक घर उल्टो अनि एक घर सुल्टो बुन्दै जाने है। एक घर उल्टो लिने, फेरि 2 घर सुल्टो। हामीले चाहिँ यसरी नै अब दोहोरिँदै जानुपर्ने हुन्छ। यहाँ बी बन्दै जान्छ र यताको एक घर घट्छ, यताको एक घर गरेर हामीले चाहिँ 2 घर घटेको हुन्छ। अनि माथि गएर चाहिँ यहाँ ठिक्क बी चाहिँ ट्याक्क लेभलमा बसेको हुन्छ साथीहरू। र धेरै सजिलो छ, तपाईहरूले एकदम राम्रोसँग बनाउन सक्नुहुन्छ। र यो हेरेपछि पक्कै पनि तपाईले बुझ्नुहुनेछ। र यदि बुझ्नु भएन भने पनि भन्नुहोला कमेन्टमा कि लेखिदिनु होला, र म त्यसलाई फेरि तपाईलाई दोहोऱ्याएर सिकाउने प्रयास गर्छु। किनकि हामीलाई यो गला बनाउन चाहिँ एकदम जरुरी हुन्छ। र हामीले बी गला बनाउन कति धेरै साथीहरूले जान्नु हुँदैन, बुन्न मात्रै त जान्नुहुन्छ, तर गला बनाउन नजाने साथीहरूको लागि पनि सजिलो हुन्छ। र सुरुमा त गाह्रो हुन्छ यो 4 काटीले बुन्न, पछि बुन्दै गएपछि धेरै सजिलो हुन्छ साथीहरू। यति हो, हामीले यसबाट चाहिँ घर फुत्काउनु भएन र पछि त धेरै सजिलो हुँदै जान्छ। चाहिँ हामीलाई चाहिँ अलिकति गाह्रो हुन्छ, तर हामीले 4 काटीले बुनेकै राम्रो देखिन्छ। 4 काटीमा चाहिँ घर फुत्किने डर हुन्न, सर्लक्क हामीले घर राख्दै गएर बुन्न सकिन्छ गोलो तरिकाले। त्यहाँबाट नि भी बनाउन सकिन्छ। अहिले चाहिँ मैले तपाईहरुलाई 4 काटीबाट सिकाएको छु। फेरि अर्कोचोटि तपाईहरुलाई 4 काटी राखेर पनि सिकाउने छु यो गला बुन्नको लागि र साथीहरु।
फेरि यो 3 गर्दाखेरि हामीले यहीँ मात्रै बुझ्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले यसरी उल्टो बुन्ने है, यसरी सिधा अनि यसरी चाहिँ फेरि 1 गरिने हो, यसै गर्ने। यसलाई चाहिँ उल्टोमा सुल्टो नै बुनिरहनु पर्ने हुन्छ। र यसलाई बुनिसकेपछि है बुन्ने पनि एकदम सजिलो छ र गाह्रो पनि छैन साथीहरू। र एकदम धागो यता ल्याउने हो, यसरी उल्टोबाट यसरी माथिबाट घुमाउने, धागो यता लैजाने अनि यसलाई यहाँबाट यसरी हाल्ने। धागो हाल्ने तरिकाबाट पनि अलिकति फरक हुन्छ साथीहरू, किनभने हामीले धागो कसरी राख्ने तरिकाबाट पनि हाम्रो बर्डर चाहिँ छुट्टिएको हुन्छ। र अहिले चाहिँ मैले तपाईहरुलाई चाहिँ सजिलो तरिकाबाट सिकाएको पनि छु र सजिलो पनि छ, धेरै गाह्रो पनि छैन। खिप राखिरहेको छु किनभने तपाईहरुले बुझ्नुहुन्छ भनेर मैले खिप मात्रै राखिरहेको छु तपाईहरुलाई एउटा देखाउनको लागि। र हामीले पहिला एउटा घर राखेको घर हो र अहिले चाहिँ मैले यसरी छ हेर्नु, अहिले हाम्रो चाहिँ यसरी आएको छ र हामीले चाहिँ यो 2 घरलाई चाहिँ यसरी यहाँबाट यसो गरेर यो 2 घरलाई चाहिँ यसरी लिने हो। अनि लिइसकेपछि फेरि हामीले यो घरलाई चाहिँ यसरी हेर्नु हेर्नु है साथीहरु, हेर्नु मैले पहिला यहाँ 2 घर लिएको छु र अनि एउटा घर पहिला पछि लिएको छु र एउटा घरले यताको घरलाई चाहिँ यो काटीले लिएको छु भने यताको घरलाई चाहिँ यो काटीले लिएको छु र अब फेरि यो घरलाई चाहिँ यहाँ राख्ने हो। यो हाम्रो चाहिँ मूल घर भयो, यो चाहिँ भी बन्ने घर भयो, एउटा मूल घर। हामीले पहिल्यै छोडेको घरलाई चाहिँ हामीले यसलाई के भन्छ त मूल घर भन्छौं र हामीले यो तीनटै घरलाई चाहिँ हामीले एकैचोटी यसरी बुनिदिने है। अनि हाम्रो के हुन्छ त एकैचोटी 2 घर घटेको हुन्छ, यताको 1 घर यताको 1 घर है। र अनि हाम्रो भी बन्न जान्छ। हेर्नु यो भयो। अब फेरि यसलाई यता ल्याएर यसरी धेरै सजिलो छ र तपाईहरुले बुझ्नुभयो
बुझ्न सक्नुहुन्छ साथीहरू। अब मेरो अन्तिममा आइसकेको छ, किनभने यहाँभन्दा धेरै बुन्दाखेरि अलिक घाँटीमा ट्याप्प हुने हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ अहिले तपाईँलाई अलिकति थोरै राखेर बुनेर सिकाएको छु र साथीहरू धेरै सजिलो छ। तपाईँहरूले गराउन पनि बनाउन नि सक्नुहुन्छ। र अहिले मैले चाहिँ तपाईँहरूलाई खास मेन भनेकै हामीले भी कसरी बनाउने भन्ने तरिकाहरू बनाउने भन्ने बुन्न सिकाएको छु। र पहिला तपाईँहरूलाई भी बनाउनको लागि हामीले घर कसरी मार्नुपर्छ, घर कसरी घटाउनुपर्छ भन्ने सिकाएको थियो भने अहिले बुन्दाखेरि बुनेर फेरि भी कसरी बनाउने त भन्ने तरिका सिकाएको छु। र धेरै सजिलो छ साथीहरू। र तपाईँहरूले यो भिडियो हेर्दाखेरि एकदमसँग पुरा हेरिदिनु होला र पुरा हेरिसक्नु होला, पुरा चाहिँ हेरिदिनु होला। र मैले सजिलो तरिकाबाट सिकाएको छु। यदि तपाईँहरूले बुझ्नु भएन भने कमेन्ट पनि गर्न सक्नुहुन्छ, कमेन्ट गरिदिनु होला। किनभने तपाईँले कमेन्ट गरिदिँदाखेरि मलाई पनि धेरै सजिलो हुन्छ र कुन साथीलाई कसरी कहाँ बुझ्नु भएन त भन्ने तरिकाहरू थाहा हुन्छ। त्यसैले गर्दाखेरि साथीहरू भिडियो चाहिँ जहिले पनि एकदमसँग पुरा हेरिदिनु होला है त साथीहरू। र अब म तपाईँहरूलाई चाहिँ अन्तिममा आइसकेका छौँ हामीहरू। अहिले चाहिँ यसरी बुनिसकेर तपाईँलाई सिकाउँदै म अन्तिम चरणमा आइसकेको छु। र अब म तपाईँहरूलाई घर घटाउँछु, घर मारेर अनि तपाईँलाई फिनिसिङ गरेर देखाउने छु। ध्यान दिएर हेर्नु होला साथीहरू। यो भिडियो चाहिँ एकदम तपाईँहरूले चाहिँ एकदम पुरा हेरिदिनु होला, धेरै सजिलो पनि छ। र पुरा हेर्नु भएन भने तपाईँले केही पनि बुझ्नुहुन्न, र पुरा हेरिदिनु भयो भने चाहिँ तपाईँहरूले आफै बुझ्नुहुन्छ, पक्का बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। र धेरै सजिलो पनि छ। र साथीहरूले मैले यसरी युट्युब च्यानल खोलाइदिएर साथीहरूले यसरी यो भिडियो हेरेर तपाईँहरूले धेरै सिक्नुहुन्छ भन्ने आशा गरेको छु। अब अनि हामीले यहाँबाट सुरु गरेका थियौँ होइन, घर टिप्नको लागि भने। अहिले हामी अब घर मार्दा पनि हामीले यहीँबाट नै सुरु हुन्छ, किनकि हामीले जहाँबाट सुरु गरेका थियौँ त्यहीँबाट नै मार्नुपर्ने हुन्छ। अनि बल्ल हाम्रो दुवैतिर बराबर देखिने हुन्छ। त्यसैले गर्दाखेरि साथीहरू चाहिँ हामीले घर मार्दै जाने हो। र हामीले जसरी बुनेछौँ त्यसरी मार्दा पनि हुन्छ साथीहरू। तर चाहिँ त्यसरी नभइकन होइन, म अर्कै तरिकाबाट मार्छु भन्दा पनि हुन्छ। र हामीले घर मार्दाखेरि चाहिँ गरेताबाट ल्याएर यसरी यसलाई छोडिदिने हो। फेरि हामी यहाँ सुल्टोतिर बुन्दाखेरि पनि त्यसै गरिदिने। र धेरै सजिलो छ। हामीले उल्टोतिर आउँदा उल्टोमै बुन्ने, सुल्टोबाट आउँदा चाहिँ सुल्टो नै बुनेर मार्नुपर्ने हुन्छ। र यसरी मार्दाखेरि चाहिँ त्यसरी राम्रो देखिन्छ। हुन त हामीले सुल्टोतिर मात्रै मारे पनि हुन्थ्यो, तर पनि यसरी मार्दाखेरिको चाहिँ अलि छुट्टै राम्रो देखिन्छ। त्यसै कारणले गर्दाखेरि मैले यसरी मार्न गइरहेको छु। र साथीहरूले ध्यानपूर्वक हेर्नु होला।
धागो चाहिँ यसरी फर्काएर नै मार्दाखेरि अलि राम्रो देखिन्छ। हुन त सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ साथीहरू, अरू साथीहरूले कसरी सिकाउनुहुन्छ, तर मैले चाहिँ तपाईहरुलाई यो तरिकाबाट सिकाएको छु र तपाईले कतिको बुझ्नुहुन्छ कमेन्ट गरिदिनु होला। हेर्नु साथीहरू, अब चाहिँ मैले सकिसकेँ। म तपाईहरुलाई के भन्छु भने अब एकदम सजिलो छ यो तरिका है, हेर्नुस्। र बेसरी सजिलो छ र धेरै गाह्रो पनि छैन र हाम्रो भिगला पनि भइसक्यो। हेर्नु, अब यो भिगला त भयो र भिगला नै बनाएँ मैले, तपाईहरुलाई काकी काट्न पनि सिकाइसकेँ हैन। अब तपाईहरुलाई चाहिँ मैले एउटा स्वेटरको लागि चाहिँ सबै कुराहरू सिकाइसकेको छु र साथीहरू यो भिडियो हेर्दाखेरि तपाईहरुले पुरा हेरिदिनु होला र पुरा हेरिसकेपछि लाइक र अनि साथीहरू यदि मेरो युट्युब च्यानलमा तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने अनि सब्स्क्राइब पनि गरिदिनु होला र सब्स्क्राइब गरिसकेपछि लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला र शेयर पनि गरिदिनु होला। त साथीहरू फेरि तपाईहरुलाई नयाँ नयाँ भिडियो लिएर आउने नै छु र यसरी तपाईहरुले मेरो भिडियो यो पुरा हेर्नु होला र पुरा हेरिसकेपछि अनि सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि लाइक र अनि शेयर अनि कमेन्ट पनि लेखिदिनु होला। साथीहरू तपाईहरुलाई मैले सिकाउँदाखेरि कहीँ नबुझ्नु भएको हुनसक्छ अथवा कहीँ केही कुराहरू मेरो गल्ती भएको हुनसक्छ अथवा मैले सिकाउँदै जाँदाखेरि कुनै कहीँ मिस्टेक भएको हुनसक्छ। यस्ता कुराहरूलाई पनि तपाईहरुले यो भिडियो पुरा हेरिदिनु होला र पुरा हेरिसकेपछि अनि सब्स्क्राइब गर्नु होला अनि सब्स्क्राइब गरिसकेपछि शेयर र लाइक पनि गरिदिनु होला। हस्त धन्यवाद है त साथीहरू। ल आजलाई बिदा हुन्छु र म फेरि नयाँ नयाँ भिडियो लिएर तपाईहरुसँग आउने नै छु। हस्त धन्यवाद, नमस्कार। ल आज मैले तपाईहरुलाई गला बनाउने तरिका सिकाएको छु र अब फेरि म तपाईलाई अर्को बेला अर्को दिनमा चाहिँ म तपाईहरुलाई नयाँ नयाँ डिजाइनहरू लिएर सिकाउने छु। र आज म तपाईहरुलाई भिगला कसरी बनाइन्छ भन्ने कुराहरू चाहिँ मैले भिगला
गला बनाउन सिकाएको छु र भी गला बनाउन चाहिँ धेरै सजिलो छ। हामीले चाहिँ यहाँ 3 घर हुन्छ र यो 3 घरलाई चाहिँ पहिला सुरुमा हामीले काँटीले यताको घर एउटा लिनुपर्ने हुन्छ र यो 2टा घर लिने, अनि त्यो एउटा घर यता लिइसकेको काँटीमा फेरि यतापट्टिको एउटा घर राखिदिने र जुन घर हामीले मूल घर भनेर यो भी बनाउनको लागि राखेको घर थियो त्यो घरलाई चाहिँ हामीले फेरि लास्टमा राखेर अनि तीनटै घरलाई लिएर एकैचोटि भित्रबाट मारिदिनु पर्ने हुन्छ र त्यसरी एकैचोटि यसरी 3 घरलाई एकैचोटि मारिसकेपछि अनि हाम्रो यसरी सिधा यो बुट्टा बन्दै जान्छ भी गला बनाउनको लागि र हाम्रो यताको घर र यताको घर पनि के हुन्छ त भन्दा यताको घर पनि र उताको घर गरेर हाम्रो 2 घर घटेको हुन्छ र धेरै सजिलो छ साथीहरु मलाई यो भी गला बनाउनको लागि र मैले भनिसके र तपाईहरुलाई हामीले सुरुमा यो घरमा यहाँ मूल घरमा लिएको थियौं, यताको काखी कटाउँदा गला काट्दाखेरि सिकाएको थिएँ र हामीले यही मूल घरलाई लास्टमा लिएर यताको घर एउटा र यताको घर एउटा लिएर यताको घरलाई हामीले पहिला लिने, उता पछाडिबाट लिने र माथिबाट चाहिँ हामीले 2टा घर लिने र 2टा घर माथिबाट लिइसकेपछि अनि एउटा घरलाई चाहिँ हामीले त्यही काँटीमा राख्ने, जुन घरबाट हामीले यताको घरलाई लिएका थियौं यही काँटीमा जस्तै अब हामीसँग 2टा काँटी भयो र मैले यताको घरलाई चाहिँ यो काँटीले यसरी लिएँ भने यताको घरलाई चाहिँ यसरी 2टा लिने र 2टा लिइसकेपछि पहिला दोस्रा तेस्रोमा चाहिँ यो मूल घर राख्ने र हामीले 3टै घरलाई चाहिँ एकैचोटि भित्रबाट बुन्दिनु है। धेरै सजिलो तरिका छ र साथीहरु मेरो भिडियो पुरा हेरिदिनु होला र पुरा हेरिसकेपछि यदि सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसकेपछि शेयर र कमेन्ट पनि गर्न नभुल्नु होला। हस्त धन्यवाद साथीहरु, नमस्कार।